प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेले शनिबार कोभिड नियन्त्रणका विषयमा बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै उहाँले सबै मिलेर कोरोना भाइरस संक्रमणको जोखिमलाई परास्त गर्नुपर्ने बताउनु भएको हो। कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सबैको सहकार्य र एकता आवश्यक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले अहिले देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन धेरै संक्रात्मक भएकाले सावधानी अपनाउन र सचेतना फैलाउन सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आफूले सरकारको नेतृत्व गरेपछि कोभिड-19 विरुद्धको खोप लगाउने संख्यामा उल्लेखनीय वृद्धि भएको र खोप लगाउन योग्य नागरिक सबैलाई पूर्ण मात्राको खोप लगाउने गरी सरकार अघि बढेको बताउनुभयो। प्रधानमन्त्री देउवालाई नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेङ्माको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले कोभिड-19 को नियन्त्रण रोकथाम तथा उपचार सम्बन्धमा 22 बुधे ध्यानाकर्षण पत्र बुझाएको हो। खोप केन्द्रको संख्या वृद्धि गरी सबै उमेर समूहका नागरिकलाई तत्काल खोप उपलब्ध गराउन राज्यका निकाय एवं कूटनीतिक क्षेत्रको सक्रियता बढाउन खोपको आपूर्ति तथा प्रयोगका निबन्ध मिलाउन र पर्याप्त भण्डार केन्द्र स्थापना गर्न सरकारसँग आग्रह गरिएको एमाले स्वास्थ्य विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। दोस्रो खोप लगाइसकेका कारण अविलम्ब बुस्टर खोप लगाउन पर्नेमा त्यो हुन सकिएको छैन। जब शक्तिलाई प्रेरणा हुने खालको कार्यक्रम सञ्चालन हुन सकिएको देखिँदैन। सबै पालिकामा जनस्वास्थ्य निरीक्षणको व्यवस्था देखिँदैन। नेपाल भारत सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टरको व्यवस्था देखिँदैन। बिमितहरू बिमा जसले बिमा गरेका थिए बिमितहरूको घटाउ अहिलेसम्म प्राप्त भएको छैन। टेस्टिङ र ट्रेसिङ कार्यमा वृद्धि भएको देखिँदैन। औषधि उपकरण खोप र जनशक्तिको देशव्यापी उपलब्धताको लागि ठोस पहल देखिँदैन। राजनीतिक दल तथा तिनै तहका सरकार बिचमा प्रभावकारी समन्वय देखिँदैन। कूटनैतिक पहल अत्यन्तै कमजोर देखिन्छ। अध्ययन र अनुसन्धानमा कुनै पहल देखिँदैन। अहिलेको विषम परिस्थितिमा कोभिड-19 नेपाली जनतालाई बचाउन नागरिकको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न दैनिक जनजीवनलाई सुचारू गर्न निम्न कार्य उच्च प्राथमिकताका साथ अघि बढाउन हाम्रो पार्टी यहाँको सक्रिय ध्यानाकर्षण गर्दछ। एक, जनस्वास्थ्यको मापदण्डलाई लागू गर्न व्यापक जनचेतना प्रचार अभियान सञ्चालन। खोप केन्द्रको सङ्ख्या वृद्धि गर्न साथै सबै उमेरसम्मका नागरिकलाई तत्काल खोप उपलब्ध गराउने राज्यका निकाय र कूटनैतिक क्षेत्रको सक्रियता बढाउने र खोपको आपूर्ति तथा प्रयोगको प्रबन्ध मिलाउने र पर्याप्त भण्डारण केन्द्रहरू स्थापना गर्ने। ध्यानाकर्षण पत्रमा कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि राज्यको सबै संयन्त्र तथा राजनीतिक दललाई समन्वयात्मक रूपमा परिचालन गर्न सरकारी तथा निजी अस्पताल र मेडिकल कलेजलाई पनि समन्वयात्मक रूपमा परिचालन गर्न पालिका स्तरमा जनस्वास्थ्य निरीक्षकको नेतृत्वमा परीक्षण उपचार र खोपका लागि घुम्ती टोली परिचालन गर्न सरकारसँग आग्रह गरिएको छ। अस्पतालको स्तर वृद्धि गरी थप सेवा सञ्चालन गर्न बुस्टर डोजको व्यवस्था तत्काल मिलाउन पनि एमाले आग्रह गरेको छ।